नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई बढ्दो येशु ख्रीष्टको प्यारो अनि जीवित नाममा जय मसीह तथा नमस्ते। तपाईँहरूको बिचमा परमेश्वर जीवित वचन मैले फेरि मत्तीको पुस्तक 7 अध्यायबाट विशेष जोड दिएर ल्याएको एउटा खण्ड छ र यो खण्डको मत्ती 7 अध्यायको 21 पदले यस्तो भन्दछ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुने हुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन। अब यहाँ यो मत्ती 7 अध्यायको यो खण्डले विशेष गरी के सबै मानिस स्वर्ग जान्छन् त भन्ने बारेमा प्रश्न पारेको छ यो खण्डले, यो पदले। र यहाँ चाहिँ के भन्दछ भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। कतिजना मानिसहरू यो पदको एकदमै गलत व्याख्या गर्दछन्। प्रभु प्रभु भनेका यी स्वर्ग के अरे संसारका प्रभुहरू हुन्, तर येशु प्रभु भनेर भन्नेहरू होइन भनेर गलत व्याख्या गर्छन्। वास्तवमा यो प्रभु प्रभु भन्नेहरू परमेश्वरकै राज्यका मानिसहरू हुन्, क्रिस्चियनहरू नै हुन्, जसले मुखले मात्र येशु ख्रीष्टलाई प्रभु भन्छन् तर हृदयदेखि विश्वास नगरेका अवस्थामा छन् उनीहरूको जीवन। उनीहरूले प्रभु येशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि, फाइदाको लागि प्रयोग गर्दछन्, तर हृदयदेखि उनीहरूले प्रभुलाई स्वीकार नगरेको कारण ती नोमिनल क्रिस्चियनहरू, ती नामधारी क्रिस्चियनहरूलाई यो पदले प्रष्ट भनेको हो। र संसारका मानिस र संसारका पर्वहरूलाई भनेको होइन, यो बारेमा प्रष्ट हुनुपर्छ। र यहाँ मैले कतिपल्ट कति परमेश्वरका जनहरूलाई देखेको छु यो पदको गलत व्याख्या गरेको पास्टरहरूले, अगुवाहरूले। र यहाँ यो पदलाई अझ प्रष्ट बुझ्नको लागि योभन्दा तल पनि छ र हामी अगाडि पनि जानुपर्छ। र मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। स्वर्गका परमेश्वरको इच्छा पालन गर्ने, स्वर्गका परमेश्वरको आज्ञामा हिँड्ने, स्वर्गका परमेश्वरको नाममा पाप क्षमा पाएको अर्थात् येशु प्रभुको नाममा मुक्ति र उद्धारको निश्चयता भएका मानिस मात्र स्वर्ग जान्छन्। र येशु ख्रीष्टको नाउँ आफ्नो व्यक्तिगत फाइदाको लागि, केही आफ्नो स्वार्थको लागि लिँदैमा त्यो व्यक्तिले मुक्ति पाएको हुँदैन, अर्थात् त्यो व्यक्ति स्वर्गको राज्यको हकदार हुनु पाउँदैन भन्ने कुरा यो प्रष्ट हो। र यसले भन्दछ कि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। सबै मानिस पहिले प्रभु प्रभु भन्छन् साँचो हृदयले, भोलि ती प्रभुबाट फर्केर पछाडि हटिसकेपछि ती मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। परमेश्वरको राज्यको एउटा नियम छ, एउटा सिद्धान्त छ, एउटा बाउन्ड्री छ। त्यो बाउन्ड्रीमा दुष्ट काम गर्नेहरू, चोरहरू, फटाहरू, डाकाहरू प्रवेश गर्न पाउँदैनन् भनेर प्रकाशको पुस्तकले भन्दछ, यहुदाको पुस्तकले भन्दछ। र प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्दैनन् भने को गर्न पाउँछ? साँचो हृदयले जसले प्रभु येशु ख्रीष्टको इच्छा, योजना र उहाँको आज्ञाकारी सन्तान भएर अगाडि हिँड्दछ, बढ्दछ र प्रभुको अनुग्रह जसलाई रहिरहन्छ, त्यही मानिस परमेश्वरको स्वर्गीय राज्यको नागरिक हुने हो। आमेन। तर त्यत्तिकै हावातालमा मैले भने नि, भ्रष्टाचार पनि गर्दैछ, व्यभिचार पनि गर्दैछ, तर प्रभु प्रभु भन्दैछ, त्यो स्वर्गको राज्यमा प्रवेश गर्दैन। र कतिपय मानिसहरू हुन्छन्, मैले एकचोटि एउटा पास्टरको मुखबाट एउटा उदाहरण सुनेको थिएँ, एउटा स्टोरी सुनेको थिएँ। एकजना बाइबलको प्रोफेसर, उहाँले बाइबल धेरै राम्रो पढाउनु हुन्थ्यो अरे, तर उहाँले पछाडि स्कुलमा कलेजमा राम्रो पढाउनुहुन्थ्यो, तर पछि पछि विद्यार्थीहरूलाई भेटेर भन्नुहुन्थ्यो अरे, प्रभु त हुनुहुन्न त्यत्तिकै हो, तर म त आफ्नो जागिर पकाउनलाई यो येशुको नाममा पढाउँछु भनेर उहाँले भन्नुहुन्थ्यो। अब त्यस्ता मान्छे के परमेश्वरको राज्यमा जान्छन् होला? उहाँ प्रोफेसर, उहाँ डक्टर, उहाँ राम्रो पढाउन सक्ने, तर येशुको नाममा बेनिफिट गर्नको लागि, येशुको नाममा
जाहिरी खानलाई त्यस्ता राज्य स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। र संसारमा पनि अहिले धेरै नेपाली भाषीहरूमध्ये प्रभु प्रभु भन्ने धेरै छन्, तर साँचो रूपले तन मन धनले साँचो विश्वासी गरेको, साँचो पश्चाताप गरेको, साँचो प्रभुको सन्तान भएका थोरैहरू छन्, र तिनीहरू मात्र स्वर्गको राज्यमा प्रवेश गर्दछन्। यहाँ भन्दछन्, यो खण्डले भन्छ, स्वर्गमा हुने मेरा पिताको इच्छा पालन गर्ने, परमेश्वरको इच्छाअनुसार हिँड्ने, इच्छा पालन गर्ने र परमेश्वरको खोजी गर्ने, साँचो रूपले परमेश्वरको इच्छा के हो त्यो कुरा बुझ्ने मान्छे मात्र स्वर्गको राज्यमा प्रवेश गर्न पाउँछ। त्यत्तिकै प्रवेश गर्न पाउने कुरा यहाँ भन्दैन यो पदले। र योभन्दा तल हेऱ्यो भने पनि, अनि त्यहाँ धेरै धेरै नाटक गरेको पनि हुनसक्छ, धेरै धेरै अगमबाणी बोलेको हुनसक्छ, धेरै अन्य भाषा बोलेको हुनसक्छ, ती सबै कुरा आफ्नै इच्छामा दुष्टको योजनामा पनि बोलेका हुनसक्छ। तसर्थ सबै मानिस स्वर्ग जाँदैनन्, जसले साँचो प्रकारले प्रभुलाई विश्वास गर्छन्, साँचो पर्व प्रभुको धार्मिकतामा तालिम पाएका छन् र साँचो प्रकारले प्रभुको भय मानेर सेवा गरेका छन्, जो प्रभुको साँच्चैकै नयाँ गरी जन्मेका मानिसहरू, बर्न अगेन क्रिस्चियनहरू प्रभुको राज्यमा प्रवेश गर्नेछन्। झुटा क्रिस्चियनहरू, नामधारी क्रिस्चियनहरू, राइस क्रिस्चियनहरू परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनन्। यो पदले भन्न खोजेको कुरा के हो? यो पद विश्वासीहरूलाई नै भनेको, अविश्वासीलाई पनि होइन। र कतिपयपल्ट मैले अगाडि नै भनिसकेँ, यो पदको गलत धेरै व्याख्या गर्ने भएको कारण यसको हामीले सही व्याख्या गर्नुपर्ने जान्नुपर्दछ। र परमेश्वरको वचनको गलत व्याख्या गर्नेहरू पनि परमेश्वरको राज्यको नागरिक हुन सक्दैनन्, परमेश्वरको राज्यमा प्रवेश गर्ने सक्ने छैनन्। उनीहरूले आफ्नो बेनिफिटको लागि, आफ्नो सम्प्रदायको प्रमोसनको लागि गलत उल्टो बाटो व्याख्या गर्ने, कतिपल्ट उदारवादी क्रिस्चियनहरू भन्छन्, जे गरे नि हुन्छ, प्रभु प्रभु भन्यो भइहाल्यो, अरू जे गरे नि हुन्छ, जे खाए नि हुन्छ, जे गरे नि हुन्छ भन्ने मान्यता छ। तसर्थ त्यस्ता मान्यतामा रहनेहरू पनि परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन। परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि हामीहरू दोस्रो इतिहास सात अध्यायको चौथो पदले पनि प्रश्न भन्दछ, उसले आफ्ना दुष्ट चालचलन छोड्यो भने, नम्र भएर प्रार्थना गर्यो भने, र उसको प्रभुले प्रभुको अनुग्रह उसमाथि भयो भने मात्र परमेश्वर राज्यको नागरिक हुने हो। हामी आफ्नो काम कर्म गरेर धर्म गरेर परमेश्वर राज्यमा प्रवेश गर्न सक्दैनौँ, तर प्रभुको अनुग्रह पनि चाहिन्छ र साथसाथै हामीले उहाँको इच्छा पनि खोजी गर्नुपर्छ। प्रभुको इच्छा अनुसार हामी हिँडेको, आज्ञाकारी छोराछोरी भएका छौँ भने हामी परमेश्वर राज्यको नागरिक हुनेछौँ। र यो गहिरो रहस्य तपाईँ र मैले बुझ्नुपर्छ र अरूलाई पनि बुझाउनुपर्छ। र प्रभुको नाम त्यस्तो सस्तो नाम होइन, प्रभुको नाम कुनै व्यापार गर्ने नाम पनि होइन, र प्रभुको नाम उहाँको महिमाको लागि हो। र यो पदले त्यही भन्छ कि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछ। आमेन। के तपाईँ र म परमेश्वरको राज्यमा प्रवेश गर्ने मान्छे हौँ या होइनौँ? हामी प्रार्थना गरौँ। यदि हाम्रो जीवनमा परमेश्वरको राज्यमा प्रवेश गर्न उत्कट इच्छा छ भने परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, तर परमेश्वरको राज्यमा प्रवेश गर्ने नभएर हामी आफ्नो स्वार्थको लागि यसको नाम लिएका छौँ, यसको नाममा हामीले नाटक गरेका छौँ भने हामी छुट्नेछौँ, हामी यहीँ रहनेछौँ, र त्यसो नहोस्। परमेश्वरले चाहनुहुन्छ सबै मानिसले उद्धार पाओस्, कोही पनि नाश नहोस्, परमेश्वरको इच्छा हो। र यो इच्छा गर्नुहुने परमेश्वरको हामी मेरो जीवनको लागि के इच्छा छ खोजी गरौँ, र उहाँले हामीलाई सम्हाल्नुहुनेछ, उहाँले हामीलाई सहायता गर्नुहुनेछ। र प्रियहरू, तपाईँले हामीले दिनदिनै बाँडिराखेको वचनको सेवा कस्तो लागेको छ, तपाईँले हामीलाई प्रतिक्रिया दिनुहोस्, तपाईँले कमेन्ट गर्नुहोस्, तपाईँलाई मन परे लाइक गर्नुहोस्, मन नपरे डिसलाइक गर्नुहोस्, र तपाईँले हाम्रो यो वचनहरू सेयर गर्न सक्नुहुन्छ फेसबुकमा पनि। तपाईँले आफ्नो विभिन्न प्रयोजनको लागि, परमेश्वरको महिमाको लागि तपाईँले जाँचबुझ गर्न सक्नुहुन्छ, र हामीले प्रार्थनासहित यी वचन बाँडेर परमेश्वरको महिमा गर्न खोजेका छौँ। तपाईँहरूलाई आशिष भएको हामीले देख्न चाहेका छौँ। परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह तथा नमस्ते।